नमस्ते, म रमण थामी। आज तपाईँलाई एउटा पुरानो गीत झलकमान गन्धर्वले गाउनुभएको अल्लारे नानी केसी माया लाउने तिम्रै बेसी। झलकमान गन्धर्व एकजना हुनहार गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, लोकगीत क्षेत्रमा एकजना त्यस्तो धरोहर हुनुहुन्छ जसलाई हामीले जति श्रद्धा जति सम्मान गरे पनि पुग्दैन सायद। म उहाँको गीत आज थोरै गुनगुनाउन चाहन्छु, छोटो तपाईँलाई सुनाउन चाहन्छु, स्वीकार्नुहोस्। अल्लारे नानी केसी मुया लाउने तिम्रै बेसी नहुने रहेछ र अल्लारे नानी केसी मुया लाउने तिम्रै बेसी नहुने रहेछ र I'm not